नमस्कार साथीहरू मेरो यस सेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ निरन्तर सेयर बजार सम्बन्धी भिडियो लिएर आउने क्रममा आज पनि म उपस्थित भइसकेको छु आजको भिडियोमा रहेर रह मैले यो आइपिओमा आवेदन दिने सम्पूर्ण लगानीकर्ताहरूलाई आइपिओ नपरिरहेको अवस्था लामो समय भइसकेको छ निफ्रापछि कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्दै गर्दा सम्पूर्ण लगानीकर्ताहरूलाई आइपिओ परिरहेको अवस्था छैन तर आजको भिडियोमा मैले अब आवेदन दिने सम्पूर्ण लगानीकर्ताहरूलाई दस किताका दरले आइपिओ पर्ने कम्पनीको बारेमा जानकारी दिन गइरहेको छु त्यो कम्पनीले सम्भवत सबै लगानीकर्ताहरूलाई दस किताका दरले आइपिओ पाउने गरी निष्कासन गर्न गइरहेको छ त्यो कम्पनी कुन हो त्यो कम्पनीले कति कित्ता आइपिओ निष्कासन गर्दैछ अनि त्यो कम्पनीले कुन दरमा डिस्काउन्ट प्रिमियम सरी डिस्काउन्ट प्रिमियम अथवा पार भ्यालु केमा आइपिओ निष्कासन गर्दैछ अनि कहिले निष्कासन गर्दैछ त निष्कासन मिति कहिले हो भन्ने प्रश्न महत्त्वपूर्ण प्रश्न हुन जान्छ अनि यी र यस्तै उक्त कम्पनीसँग सम्बन्धित रहेर आजको भिडियोमा छलफल गर्नेछु यसर्थ पनि भिडियो महत्त्वपूर्ण नै हुनेछ भन्ने आशा गर्दछु अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू यो नेपाल पूर्वाधार विकास बैङ्क अर्थात् निफ्रापछि नेपालमा कुनै पनि कम्पनीले ठुलो मात्रामा अथवा सम्पूर्ण लगानीकर्तालाई आइपिओ पर्ने गरी आइपिओ निष्कासन गरिरहेका छैनन् यो मैले अगाडि नै भनिसकेँ सो कम्पनीले आइपिओ निष्कासनका लागि आफ्नो साधारण सभाबाट निर्णय पारित गरिसकेको छ अब निष्कासन गर्न गइरहेको कम्पनी त्यो कम्पनी इन्सुरेन्स सेक्टरको कम्पनी हो अनि त्यस्तै गरी त्यो कम्पनीले तिन अर्ब रुपियाँको आइपिओ निष्कासन गर्न गइरहेको छ तिन अर्ब रुपियाँको तिन करोड रुपियाँ बराबरको सरी तिन करोड किता यो कम्पनीले आइपिओ निष्कासन गर्न गइरहेको छ अनि यो कम्पनीले यो आइपिओ निष्कासन गर्ने प्रस्ताव पनि पारित गरिसकेको छ अनि यो कम्पनीको दस अर्ब रुपियाँ चुक्ता पुजिरहेको छ भने यसले तिन अर्ब रुपियाँ बराबरको तिन करोड कित्ता आइपिओ निष्कासन गर्नेछ अनि यो कम्पनीले निष्कासन गर्ने यो आइपिओ निष्कासन गर्नलाई सञ्चालक समि समितिबाट निर्णय गरिसकेको छ भने अन्य प्रक्रिया पुरा गरेर धितोपत्र बोर्डबाट अनुमति लिएर आइपिओ निष्कासन गर्न केही समय चाहिँ लाग्ने नै छ तिन करोड किता आइपिओ भएकाले करिब तिस लाखले दस किताका दरले आइपिओ पाउनेछन् अहिले आइपिओमा आवेदन दिने लगानीकर्ताहरू पच्चिसदेखि छब्बिस लाख भएको हिसाबले आजभन्दा तिन चार महिना अथवा योभन्दा अगाडिका यो माइक्रो माइक्रोफाइनेन्स सेक्टरको कम्पनीमा जीवन विकास सम्भवत जीव जीवन विकास नै हो त्यो कम्पनीमा करिब करिब छब्बिस लाख जति लगानीकर्ताहरूले आइपिओमा आवेदन दिएका थिए भने अहिले केही समय ग्यापिङ भयो यो पिरियडमा यो विदेशमा भएका केही लगानीकर्ताहरू अथवा विदेशमा भएका आम नेपाली नागरिकहरूले आइपिओमा आवेदन दिन त इच्छा जाहेर गरिरहेका थिए तर ती नागरिकहरू देशभन्दा बाहिर भएकाले अलिकति केही जटिलता थियो यो नेपालीहरूको महान चाड दसैँ तथा तिहारमा यो आफ्नो देश स्वदेशमा आएको खण्डमा अथवा आएको समयमा ती लगानी ती सर्वसाधारण लगानीकर्ताहरू अथवा नागरिकहरूले आफ्नो डिमेट खाता लिइसकेको अवस्था छ अहिले यो रेकर्डले पनि त्यो देखाउँछ कि त्यति बेला त्यो छब्बिस लाखमा छब्बिस लाख सर्वसाधारण लगानीकर्ताले आइपिओमा आवेदन दिँदै गर्दा नेपालमा डिमेट लिनेको सङ्ख्या चालिस लाख थियो भने अहिले चाहिँ यो एक डेढ महिना भयो नेपाल धितोपत्र दे धितुपत्र बोर्डको नेतृत्वविहीन भएकै कारणले गर्दा आइपिओमा आवेदन परिरहेको छैन त्यो ग्यापिङ टाइममा अहिले सत्तालिस लाख अडचालिस लाख जति यो डिमेट प्रयोगकर्ताहरूको सङ्ख्या पुगिसकेको छ यस हिसाबमा पनि कम्तीमा पनि तिस लाखले आवेदन दिने त निश्चित नै छ यसर्थ पनि दस कित्ताका दरले तिस लाख लगानीकर्ताहरूलाई यो कम्पनीको पर्ने हुँदा कुनै पनि लगानीकर्ताहरूको हात खाली हुँदैन भनेर हामी यसरी भन्न सकेका हौँ र सक्छौँ पनि यस्तै गरी कम्पनीको प्रबन्ध पत्र तथा नियमावली संशोधन गर्न सञ्चालक समितिलाई अख्तियारी दिने लेखा परीक्षक नियुक्त गर्ने अनि समर्थन गर्ने लगायतका प्रस्ताव पनि पारित यो कम्पनीले गरिसकेको छ निजी क्षेत्रबाट प्रवर्धन गरिएको पहिलो पुनर्विमा कम्पनी हो यो अनि यसले लाइसेन्स पाएको थियो लाइसेन्स पाएको छोटो समयमा नै यसले पुँजी जुटाएर गत साउनदेखि नै पुनर्विमा व्यवसायको शुभारम्भ पनि गरेको थियो नेपालको व्यवसाय घटनाहरूको प्रमुख लगानी रहेको यो प्रमुख घटनाहरूको लगानी रहेको सो कम्पनीको चुक्ता पुँजी सात अर्ब रुपियाँको छ अनि यो कम्पनी अहिले आफ्नो प्रक्रियाहरू पुरा गरेर नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा जाने प्रक्रियामा रहेको छ यसर्थ पनि यो अहिले नै ने नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा पुगिसकेको छैन अनि यो कम्पनी नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा गएपछि पनि फर्स्ट स्टेप सेकेन्ड स्टेप अनि थर्ड स्टेप गरी तिनवटा स्टेपहरू पार गरेर मात्र सर्वसाधारणको लागि आइपिओ लिएर आउने हुँदा यसमा केही समय चाहिँ लाग्ने नै छ अहिले भर्खरै यो कम्पनीले सर्वसाधारणको लागि आइपिओ लिएर चाहिँ आउने छैन अनि यो कम्पनी कुन हो इन्सुरेन्स सेक्टरको कम्पनी हो भनेर त मैले अगाडि भनिसकेँ यो कम्पनीको नाम चाहिँ हिमालयन यो रि इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ हो यो हिमालयन रि इन्सुरेन्स कम्पनी लिमिटेडले तिन करोड कित्ता तिन अरब रुपियाँ बराबरको तिन करोड कित्ता सर्वसाधारणको लागि आइपिओ मार्फत बिक्री गर्न लागिरहेको छ यो कम्पनी धित्तपत्र बोर्डको पाइपलाइनमा जाने तयारी गरिरहेको छ अनि यो कम्पनीसँग अन्य केही विवरणहरू आएको खण्डमा र यसले केही आफ्नो विवरणहरू सार्वजनिक गरेको खण्डमा म अर्को भिडियो लिएर यो कम्पनीसँग सम्बन्धित भिडियो लिएर म उपस्थित हुने नै छु हजुरहरू मेरो च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला अनि सेयर बजार सम्बन्धी विशेष खबरहरू तथा सेयर बजार सम्बन्धी नितान्त सेयर बजार सम्बन्धी खबरहरू अथवा विचारहरू त्यस्तै गरी अबको केही समयमा नै टेक्निकल एनालाइसिसको पार्ट वान पार्ट टू गर्दै मैले बेसिक पार्टहरू पहिला लिएर आउने छु त्यसको लागि पनि तपाईँहरू च्यानललाई सब्सक्राइब गरेर तयारी अवस्थामा बस्नु बस होला अनि त्यस्तै गरी यो आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन पनि नबोल्नुहोला आजको लागि यति नै रहेको छ भिडियो धन्यवाद साथीहरू